समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। मौरी, कमिला र बारुलासँग नजिकको सम्बन्ध भएको जीव हो। यसले मह तथा मैन उत्पादन गर्नुका साथै परागसेचनमा पनि ठूलो भूमिका खेलेको हुन्छ। मौरीको नृत्यलाई अंग्रेजीमा ब्यागल डान्स भनिन्छ। मौरीले पहेँलो रङ छुट्याउन सक्दैन, तर यसले परावैजनिक किरण भने देख्न सक्छ। किसानहरूको लागि मित्र किरा मौरीले विश्वका करिब 8 अर्ब मानिसले दैनिक उपभोग गर्ने तेल, दाल, चामल, फलफूल, मसला लगायतका वस्तुहरूलाई परागसेचन गरेर उत्पादन वृद्धि गराउने र फूलको रसबाट मह बनाउने काम एकै पटक गरिरहेको हुन्छ। बिना मौरी खाद्य वस्तु उत्पादनको कल्पना गर्न सकिँदैन। विश्वमा खाद्य उत्पादन र खाद्य सुरक्षाको जिम्मा मौरीले लिएका छन्। यही कारण GIZ, जाइका, हेल्बडास लगायतका अन्तर्राष्ट्रिय संस्थाले समेत मौरीमा भारी लगानी गरिरहेका छन्। पछिल्लो समय विभिन्न कारणले विश्वमै मौरी घट्दै गएको अवस्थामा विकसित तथा विकासोन्मुख मुलुकका सरकारले मौरी बिनाको मानव समाजको कल्पनाबाट आत्तिएर माउरी नीतिमा लगानी बढाएका छन्। नेपाल भने निजी र सहकारी क्षेत्रको माउरी पालनमा रमाएर बसेको छ। विश्व बजारमा नो पेस्ट महको अत्याधिक माग भए पनि नेपालले आन्तरिक माग समेत धान्न नसकेको अवस्था यथार्थ छ। नेपालमा मौरी पालन, भारतमा 50 घार भन्दा बढी मौरी पालनलाई अनुदान दिने व्यवस्था छ। नेपालमा नीतिगत अस्पष्टता र बजेटको अभाव छ। घार, गोला, बेमौसममा दाना र चरणमा लैजान ढुवानीमा अनुदानको व्यवस्था हुन सक्दा व्यावसायिक मौरी पालन प्रोत्साहित भएर नेपालको नो पेस्ट महले विश्व बजार लिन सक्नेमा शंका छैन। तर यहाँ त काम गर्ने कालु मकै खाने भालु भने जस्तो मौरीको म पनि नजानेकाले किसानको फल खाइरहेका छन्। मौरी पालनमा सजिला र अप्ठ्यारा। कृषिमा मौरी पालन व्यवसाय सजिलो व्यवसाय हुँदाहुँदै पनि यसमा अनेकौं समस्या छन्। परिणाम प्रति किलो 500 अमेरिकी डलरसम्म पाइने नेपाली मह अन्तर्राष्ट्रिय बजारमा पुर्याउनै नसकिएको महविज्ञहरू बताउँछन्। देशका मह किसानले आफ्नो ठाउँबाट काम गरे पनि सरकारले मौरीलाई अरू किट को रूपमा मात्र बुझिँदा यसले पाइने जति लाभ लिन नसकिएको समेत अधिकारीहरूको भनाइ छ। त्यस बाहेक लामो समयसम्म मह उधारोमा दिनुपर्ने, चरणको लागि धेरै टाढा पुर्याउनु पर्ने लगायतका समस्या पनि ज्यूका त्यू छन् र लगानीको तुलनामा धेरै फाइदा हुने र काम गर्न पनि सहज हुने भएकाले नेपालमा मौरी पालन व्यवसाय उत्साहजनक चाहिँ पाइएको छ। मौरी पालन व्यवसायलाई पार्ट टाइम व्यवसाय भन्दा पनि फरक पर्दैन। यसलाई बङ्गुर, बाख्रा, कुखुरा वा गाई भैँसीलाई जस्तो 24 घण्टा टहल गर्नु पर्दैन। मौरीले फलफूल र अरू बालीहरूमा परागसेचन प्रक्रिया चलाइरहेका छन्। यसबाट फलफूल तथा बिउ उत्पादन वृद्धिका साथै वातावरण सन्तुलनमा सघाउ पुगिरहेको छ। मौरीको कोडबाट बन्ने मैनबत्ती सुगन्धित र स्वस्थकर मानिन्छ। नेपालमा मेलिफेरा र सेरेना प्रजातिका मौरी पाल्ने व्यावसायिक रूपमा चलन आइरहेको छ। अर्थात् व्यावसायिक रूपमा
फस्टाइरहेको छ मौरी पालन व्यवसाय। मह उत्पादनको हिसाबले बढी फाइदाजनक मानिने मेलिफेरा मौरी सेरेना भन्दा अलि ठुलो र कालो हुन्छ। महको अर्थशास्त्र, एक घार मौरीबाट वार्षिक 40 किलोसम्म मह उत्पादन हुन्छ। यो अनुपातमा 100 घार मौरीबाट मोटामोटी रु 12 लाख आम्दानी हुन्छ। अर्को कुरा, मह 50 वर्षसम्म पनि बिग्रिँदैन। पुरानो महमा औषधि गुण बढी हुने मानिन्छ, तर मह प्रशोधनमा राम्रोसँग ध्यान पुगेन भने लामो समय मह राख्दा बिग्रन सक्छ। अहिलेको अव्यवस्थित चरणबाटै पनि वर्षेनी 15,000 टन मह उत्पादन गर्न सकिने विज्ञहरू बताउँछन्। त्यो परिमाणलाई प्रति किलो रु 300 ले गुणन गर्दा पनि रु 4 अर्ब 50 करोड हुन जान्छ। ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुग्दा नेपाली महले वार्षिक अर्बौं मात्रै नभएर खर्बौं आर्जन गर्न सक्छ। चरण विकास गर्दा नेपालले मौरीबाटै वार्षिक 10 लाख टन मह उत्पादन गर्न सक्ने विज्ञहरूको भनाइ छ। महको अन्तर्राष्ट्रिय बजार जति पनि छ, शर्त एउटै छ, पेस्टिसाइड मुक्त मह उत्पादन। श्रमको पर्याय मौरीको कुरा गर्दा नेपालीहरूको काम प्रतिको लगाव र मेहनतलाई पनि सम्झनु पर्छ। अहिले 20 लाख भन्दा बढी नेपाली युवा विदेशमा श्रम बेचिरहेका छन्। सरकारले यो पक्षलाई हेरेर पनि मौरी पालन सम्बन्धी व्यावसायिक र व्यावहारिक नीति बनाउनु पर्ने देखिन्छ। मौरी पालनमा देखिएका समस्याहरू, नेपालमा मौरी पालन चरणको लागि एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा विभिन्न ठाउँहरूमा चुङ्गी कर तिर्नुपर्छ। सामुदायिक वनहरूमा मौरी चराउँदा किसानले रोयल्टी तिर्नुपर्छ। त्यसमाथि स्थानीय सङ्घ संस्था, क्लब र चुल्ठे मुन्देहरूले पनि पैसा मागेर हैरान पार्छन्। उता भारतमा मौरी चराउने किसानले चरणका क्षेत्रबाट मानिसहरूबाट पैसा पाउँछन् भने ढुवानीमा सरकारी अनुदान पाउँछन्। मन्त्रालयले यसमा ध्यान दिएको छैन। अर्कोतिर नेपालमा सेरेना र मेलिफेरा जातका मौरी धेरै पुराना भइसके। यसको विकल्पमा धेरै मह दिने जातको मौरी विकास हुन सकेको देखिँदैन। यो काम कृषक स्तरबाट हुन सक्दैन, तर ललितपुरको गोदावरी र चितवनको भण्डारा बाहेक मौरी विकास शाखा नै विस्तार हुन सकेका छैनन्। मौरीको एउटा नयाँ रानो किन्दा रु 2,50,000 रुपियाँ पर्छ। यस विषयमा निजी तथा सरकारी कहीँबाटै पनि सोच नबनेको अवस्था छ। एक घार मौरीबाट वर्षमा 120 केजी भन्दा बढी मह उत्पादन गर्न सकिन्छ। यसको लागि एउटा घारमा 20 फ्रेम अर्थात् एक फ्रेममा 1500 देखि 2500 सम्म मौरी हुनुपर्छ। मौरीको लागि भदौदेखि वैशाखसम्म राम्रै चरणको सुविधा भए पनि जेठ असार र साउन बेमौसम हुन्छ। त्यसबेला कृत्रिम खानेकुराको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसबेला मौरीलाई बचाइराख्नु नै ठूलो उपलब्धि हो। नेपालमा मौरी पालनको सम्भावना र अवसर। नेपालमा लगानी नडुब्ने क्षेत्र मौरी पालन व्यवसाय हो, तर नीतिगत अस्पष्टताका कारण ठूलो लगानी हुन सकेको छैन। यसमा लागेका किसान र नीतिगत अस्पष्टता र अन्य समस्यामा परेका छन्। किसानले ससानो लगानीमा थोरै मह उत्पादन गरे पनि स्तरीय संकलकले ठूलो लगानी गर्नुपर्छ। यसकारण आधुनिक प्रविधि सहितको मह संकलनसँग व्यक्तिगत वा संस्थागत लगानीबाट ठूलो मह उत्पादक कृषकहरूलाई अन्तर्राष्ट्रिय बजारसँग जोडेर मुलुकमा समृद्धि भित्र्याउने राष्ट्रिय नीति आवश्यक छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। मौरी पालन व्यवसायलाई व्यावसायिक रूपमा गर्दै गर्दा चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरा त रहन्छ नै। धेरै ठाउँहरूमा विषादीको कारणले गर्दा मौरी मरेको कुराहरू अथवा चाहिँ किसानहरूमा चाहिँ अन्यल हुँदा चाहिँ मौरी चराउन लाँदा चाहिँ विष हालिदिने अथवा मौरीलाई मार्ने खालको अवस्था। किनकि किसानलाई केही अर्थमा थाहा नभएर पनि होला मौरीको परागसेचनले गर्दा हाम्रो बालीको उत्पादन अझै बढेको छ, अझै वृद्धि हुन्छ, अझै हामीलाई फाइदा हुन्छ भन्ने खालको सन्देश पनि आज श्रृङ्खलामा दिने प्रयास गर्दैछौँ। हामीसँग रहनुभएका अतिथि अर्थात् मौरी विज्ञ धनबहादुर राउतज्यूलाई हामी स्वागत गर्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। मेरो पनि नमस्कार छ सबै कृषक दाजुभाइ दादा सबै सञ्चारकर्मी। सर आराम हुनुहुन्छ? हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? अब अहिले मौरी विकास केन्द्र गोदावरीमा अब यो अब कोरोनाको कारणले गर्दाखेरि यहाँ चाहिँ केही काम हुन सकेको छैन है। अब भर्खरै किसानको चाहिँ अब हाम्रो 77 जिल्ला छ, 7 प्रदेशबाटै एउटा घार निर्माणको तालिम चलाइयो कार्यक्रम भर्खरै। सर, अब मौरी पालनको इतिहासदेखि आजसम्मको अवस्थालाई हेर्दा चाहिँ विकास राम्रै भएको पाइन्छ। आशातीत प्रगति नगरे पनि मौरी पालनको अवस्था चाहिँ आज सन्तोषजनक अवस्था चाहिँ मान्न सकिन्छ भन्ने कुरा त रहन्छ। आजको मौरी पालनको अवस्थालाई चाहिँ यहाँ मौरी विज्ञको हिसाबले चाहिँ कसरी आकलन गर्नुहुन्छ अहिले? र नेपालमा चाहिँ यो मौरी पालन प्राचीन कालदेखि चाहिँ पालिँदै आएको पेसा हो है। अब यसलाई चाहिँ पहिला प्राचीन कालमा अब मुडेमा अब खोपे घारमा त्यसपछि चाहिँ अब त्यो तरिकाले पालिएको थियो भने अब अहिले के छैन। अहिले यो आधुनिक घारमा चाहिँ मौरीहरूको चाहिँ राम्रो किसिमको चाहिँ एउटा मह झिक्नको लागि लार्वा छाउराहरू नमरोस् भनेर है त्यसको लागि आधुनिक घारमा चाहिँ पाल्ने चाहिँ अहिले आइरहेको छ। केही जातहरू छन् हाम्रा, केही स्थानीय जातहरू र अहिले व्यवसाय रूपमा पालिएका जातहरूको विषयमा हामी अलिक पछाडि प्रवेश पनि गरौँला।
अब सर जस्तो यहाँले भन्दै गर्दा चाहिँ परापूर्व कालदेखि नै पालियो र व्यावसायिक रूपमा पनि आज विकासक्रम राम्रै छ, सन्तोषजनक मान्नुपर्ने अवस्था पनि छ, एउटा व्यावसायिक आजको माहौल बन्दै गर्दा चाहिँ र मौरीबाट जुन मौरीले निकाल्ने मह लगायत महका अन्य बाह्य प्रोडक्टहरू पनि बजारमा राम्रैसँग बिक्री भइ पनि राखेका छन्। यसले गर्दा भोलिको बजार सुनिश्चित रहने कुरा त सधैँ नै छ। यहाँको नजरमा चाहिँ नेपालमा मौरी पालनको एउटा व्यावसायिक सम्भावनाको हिसाबले कसरी आकलन गर्नुहुन्छ, कतिको सम्भावना छ? र नेपालमा चाहिँ व्यावसायिक हिसाबले मौरी पालनको सम्भावना धेरै छ, किनभने नेपालको हावापानी र वन जङ्गलहरू प्रशस्त यो चाहिँ चिउरीहरू भयो, काँफलहरू भयो, ऐँसेलु भयो है, सुत्रो भयो, अनि प्राकृतिक चरणहरू, कृत्रिम चरणहरू, अब तराईदेखि हिमालसम्म र सबै ठाउँमा के छैन यो प्रशस्त चरणको सम्भावना भए हुनाले है, र जडीबुटीदेखि लिएर फलफुलका बिरुवाहरू र प्राकृतिक चरण र कृत्रिम चरणहरू र घाँसहरू, त्यसपछि फुलहरू र विभिन्न ठाउँमा विभिन्न किसिमको हावापानी अनुसार चाहिँ यो मौरीजन्य चरणहरू प्रशस्त मात्रामा भए हुनाले मौरी पालनको सम्भावना धेरै छ। र नेपालमा चाहिँ अब मौरी चाहिँ अब त्यो यो भमरा पुत्कादेखि लिएर अब खागे मौरी भन्छ है, अब तराईमा के छैन त्यो खुल्ला चाहिँ रुखमा चाहिँ उसले गोला बनाउँछ है, त्यो मौरीलाई ल्याएर हामी पाल्न सक्दैनौँ। र भिरमौरी हुन्छ ठाउँ ठाउँमा चाहिँ भिरमा चाहिँ बनाउने, त्यो पनि एउटा जङ्गलमै र ओडारमा बस्ने स्वभाव हुन्छ, त्यहीँ गारगोला बनाएर बसेको हुन्छ, त्यस्तो मौरीलाई पनि हामी ल्याएर पाल्न सक्दैनौँ है। आर्थिक हिसाबले नेपालमा मौरी पालन चाहिँ 2टा प्रजातिको मात्र पालिएको छ है। र एसियाबाट हाम्रो उत्पादित मौरीलाई चाहिँ रैथाने जुन मौरी छ त्यसलाई एपिस सेरेना चाहिँ त्यो जात हामी पालिरहेका छौँ। र तराईमा चाहिँ यो 50-51 सालमा चाहिँ युरोपबाट आयातित मौरी एपिस मेलिफेरा मौरी है, झापादेखि कैलाली कञ्चनपुर र यो गर्मी हावापानी हुने र भित्री मधेसमा हुने त्यस्तो मौरी 2टा प्रजातिको मौरी आर्टिफिसियल हामीले पालिरहेका छौँ। धनसर जस्तो अहिले यहाँहरूले विभिन्न खालका सेवाहरू किसानमाझ पुर्याउनु भएको छ, एउटा अवेरनेस कुरा पनि भयो, विकासको हिसाबले पनि धेरै सहयोग गर्नुभएको छ, प्रबन्धन गर्नुभएको छ। केही समय पछाडि हामीले यहाँहरूले दिएका सेवा सुविधाहरू किसानमाझ कसरी पुग्दैछन् भन्ने खालका कुरा पनि हामी गर्नेछौँ। एउटा टेलिफोन कल लिन्छौँ। हजुर कहाँबाट को बोल्नुहुन्छ यति बेला? लमजुङबाट। यहाँको शुभ नाम? यहाँको समस्या विचारमा घर पाले थिएँ। हजुर हजुर। अहिले मैले यो कति 21, 20, 19, 18 गते शुक्रबार मैले मौरी निकालेको थिएँ। हजुर हजुर। यहाँ यता चाहिँ मौरी निकै मर्यो, किन होला यो मर्यो कारण किन होला? ए भनेपछि अहिलेको ठ्याक्कै शुक्रबार निकाल्नु भयो, अघिल्लो हप्ताको शुक्रबार भन्नुभयो यहाँले? 18 गते शुक्रबार निकालेको। ए हजुर हजुर हजुर। त्यहाँले 18 भन्दाखेरि आज 30 हो नि, 10, 12, 13 दिन भयो। ए करिब 2 हप्ता जति भइसकेको छ। शुक्रबार नै हो, 2 हप्ता भइसकेको छ। के कारणले मर्यो भन्नुभएको छ उहाँले? हजुर त्यही मेरो समस्या। ए तपाईँको यो मौरीको समस्या चाहिँ मैले बुझेँ होइन, र तपाईँले त्यहाँ पुरै त्यो मह झिक्दाखेरि होइन केही राखेर झिक्नुभयो कि पुरै झिक्नुभयो? केही छैन त्यहाँ अहिले यो अझै घारै मेरो तलको घर चाहिँ त्यो चाहिँ कहिले मैले छुनै छुँदैन होइन। छाउरा कक्षाबाट तपाईँहरूले मह झिक्नु भएन होला होइन? त्यो छाउरा कक्षामा छुनै छुन्न, त्यो मह कक्षाबाट झिक्नुभयो? माछाको के अरे भाग मात्रै झिक्छु मैले, माछाको त्यो के अरे महको भाग मात्रै के। हजुर त्यो तपाईँले के छ यो सिजन अलिकति जाडो छ मौरीको लागि होइन? हजुर। अनि यो जाडो सिजनमा अलिकति अब अलिक गर्मी बढ्यो भने अलिकति त्यो उभ्यो भने मह झिक्नुपर्छ है। र यो चिसोको कारणले अलिकति व्यवस्था तपाईँको चाहिँ त्यो घर व्यवस्थापन अलिक कमजोरी भएको देखियो चाहिँ तपाईँले त्यो मौरीलाई होइन। मौरीलाई पनि जाडो लाग्छ, चिसो लाग्छ, अनि गर्मी लाग्छ है। त्यसलाई अलिकति तपाईँले के छैन अब जुटको बोरा भयो, पत्र पत्रिका, गोर्खा पत्र पत्रिकाले बेरेर राख्नुपर्ने हुन्छ है। त्यो व्यवस्था चाहिँ अलिकति हजुर त्यो चिसोको कारण तपाईँको मौरी मरेको हुनसक्छ। त्यो चिसोले त्यति साह्रै मर्नु पर्ने किन हो नि त? एउटा फेरि त्यो मौरी लड्छ कि फेरि अनि विषादी त्यो एरियामा विषादी कतिको प्रयोग गर्छन्? अब विषादीको कारणले पनि है त्यो एरिया त्यो विषादी कति प्रयोग गरेर खै आफूलाई अब त्यो हेर्ने कुरो नै भएन, देख्ने कुरो नै भएन, थाहा छैन विषादी हालेछ हेर्न, त्यो आफूलाई थाहै छैन। तपाईँको त्यहाँ अन्य तरकारी खेती तोरी खेती कतिको छ त्यहाँ? तोरी खेती छ निकै न। अब किसानले के गर्छन् भने तोरीमा लाई लाग्छ यतिखेर है, लाई लाग्छ। अब लाई चाहिँ कन्ट्रोल गर्नलाई सिधै एग्रोबेटमा कडा विषादी ल्याएर हालिदिन्छन् कि है।
अनि त्यसपछि कडा विषादी हालिदियो भने त्यो ठ्याम्की ठ्याम मौरी चाहिँ त्यो तोरीमा जाँदाखेरि त्यो मर्ने सम्भावना हुन्छ एकछिन। बुद्धराजजी हुनुहुन्थ्यो, उहाँको टेलिफोन कटिसकेको छ, सायद उहाँलाई सोल्युसन भइसकेको छ। अरू केही सजेसन दिन सकिन्छ सर उहाँलाई? उहाँलाई चाहिँ बाँकी सजेसन त्यही अब के छैन, विषादी अब त्यो रहित एरियातिर होइन उ गर्नु पर्यो। तोरीमा चाहिँ यतिखेर चाहिँ सिजनमा चाहिँ लाई लाग्छ, लाई लाग्यो भने त्यसमा कडा विषादी हालिदिन्छन्। कडा विषादी हाल्यो भने मौरी चाहिँ ठ्याम्की ठ्याम जान्छ चाहिँ। त्यसरी पनि जिब्रो निकालेर मरिराखेको हुन्छ घरको वरिपरि है। त्यस्तो लक्षण विष लागेको लक्षण त्यस्तो हुन्छ चाहिँ। हजुर, यहाँहरूलाई पनि आग्रह गरेका छौँ, यहाँहरूका समस्या अनि जिज्ञासाहरू छन् भने चाहिँ 0154-2322 सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामीले नेपालमा मौरी पालनको अवस्थालाई नजिकबाट निहाल्ने प्रयास गरेका छौँ। नेपालमा सम्भावना भएर पनि आशातीत उपलब्धि चाहिँ किन हासिल गर्न सकिएको छैन भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि यहाँहरूलाई केही समय पछाडि हामीले सेयर पनि गर्नेछौँ। हामीसँग मौरी विकास केन्द्र गोदावरीका मौरी विज्ञ धनबहादुर राउत हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा केन्द्रित हुँदै छलफल पनि गरेका छौँ। यहाँहरूले यति बेला कृषि टेलिभिजन एचडी हाम्रो फेसबुक पेज मार्फत पनि हेर्दै हुनुहुन्छ। गोविन्द दाहाल भन्नुहुन्छ, उहाँले नाइस टु हेयर अबाउट बेकिपिङ प्रोग्राम भन्नुभएको छ, उहाँले निकै मन पराउनु भएको छ। यहाँहरूको पनि जिज्ञासाहरू छन् भने हामीलाई फेसबुक पेज मार्फत हेर्दै गर्दा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो जानकारी मैले सुरुवातमै र अहिले पनि गराउन चाहन्छु र पछाडि पनि हामीले यो विषय पक्कै पनि, किनकि हामी फेसबुक लाइभ मार्फत हजारौँ मित्रहरूले एकैसाथ हेर्दै गर्दा चाहिँ त्यहाँबाट पनि आफ्ना कमेन्टहरू अथवा जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यो पनि जानकारी मैले यति बेला गराउन चाहन्छु। तर सर, अब सम्भावना छ भनेर यहाँले भनि पनि राख्दै गर्दा चाहिँ टेक्निकल रूपमा किसानले ध्यान नपुर्याउँदा अथवा चाहिँ आशातीत लाभ लिन सकिएको छैन। हुन त आज व्यावसायिक माहौल नबनेको अवस्था होइन, उपभोगको हिसाबले उत्पादनको हिसाबले धेरै राम्रो फड्को मारेका अवस्था छ हामीले। यद्यपि अझै पुगेका छैन, किनकि हामीले अझै पनि आयात गर्नु परेको यथार्थ पनि छ र विभिन्न विदेशी ब्रान्डका महहरू अथवा महजन्य प्रोडक्टहरू चाहिँ मजाले बिक्री भइरहेका छन् नेपालमा पनि। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? र यहाँ चाहिँ के छ, अब नेपालमा चाहिँ सम्भावना हुँदा पनि है, अब हामीले के छैन यो मौरी पालनलाई प्रशस्तै सम्भावना चुनौती हुँदै पनि हामीले व्यवसाय बढाउन सकिरहेका छैनौँ है। र विदेशबाट के छैन, अब हाम्रो जुन मह अलिक महँगो छ है, अब विदेशबाट चाहिँ उत्पादन गरेको मह चाहिँ अलिकति सस्तो भए हुनाले हामीले सस्तो चाहिँ अब त्यो मह चाहिँ हामी खाइरहेका छौँ है। हामीले आफ्नो उत्पादन जुन मह छ नि, अलि हाम्रो मह अलिकति यो किसानले अलिकति यो बजारमा मूल्य महँगो छ, त्यो कारणले पनि अलिकति हाम्रो चाहिँ त्यो त्यतातिर भइरहेको छ। एउटा त्यो कारण होला जस्तो यहाँले भन्दै गर्दा चाहिँ मैले अहिले लाइभबाटै जोड्दा मेरो विचारमा जस्तो एउटा ब्रान्डको हिसाबले चाहिँ किसानहरू बजारमा नपुग्दा पनि समस्या भयो कि जस्तो पनि लाग्छ, किनकि विदेशी ब्रान्डहरू चाहिँ ठुला मार्टहरूमा अथवा ठुला जहाँ चाहिँ गाउँका पसलमा पनि बजारका पसलहरूमा पनि ठुला मार्टहरूमा पनि पुग्ने, हाम्रा नेपाली उत्पादन गरेका किसानहरूको चाहिँ प्रोडक्ट चाहिँ अलिकति नपुग्ने अथवा अलिकति प्याकेजिङ राम्रो नहुने अथवा अन्य कुराहरू, लेभलिङ प्याकेजिङ त्यसको के छैन, अब गुणस्तर अलिकति त्यो कारणले पनि केही मात्रामा तर हामीले आग्रह चाहिँ गरेका छौँ। नेपाली आम उपभोक्ता वर्गले सबैले बुझ्नुहुन्छ, सकेसम्म चाहिँ अलिकति महँगै भए पनि नेपाली किसानले उत्पादन गरेको गुणस्तरीय चिज चाहिँ खानु होला भनेर पनि हामीले पनि आग्रह गरिराखेका छौँ। अब गुणस्तरको हिसाबले खोट लाउनु पर्ने ठाउँ त छैन है नेपाली महमा चाहिँ? नेपाली महमा चाहिँ गुणस्तरको हिसाबले चाहिँ एकदम राम्रो चाहिँ जडीबुटी खाएको है, तराईदेखि हिमालसम्म चाहिँ अब त्यो मान्छे भन्दा पनि मौरीले चाहिँ विभिन्न जडीबुटीहरू विभिन्न यो चरणहरू चिनेको हुन्छ है, त्यति हामीलाई मानिसलाई ज्ञान हुँदैन है। अब अल्बर्ट आइन्स्टाइन पनि एउटा वैज्ञानिकले भनेको छ है। र यदि मौरी चाहिँ समाप्त भएको है 7 दिनपछि मान्छे पनि चाहिँ समाप्त भएर जाने भने घोषणा गरिरहेको छ। यसरी मानिस र मौरीको सम्बन्ध किरा भए पनि यसरी मानिस र मौरीको सम्बन्ध यसरी चाहिँ एक बिना चाहिँ इकोसिस्टममा चाहिँ यो छ भनेर चाहिँ वैज्ञानिकले घोषणा गरिरहेको छ। जस्तो राउत सर यहाँले भन्दै गर्दा चाहिँ आज पनि करिब 2/3 भन्दा बढी जनतामा चाहिँ थाहा छ मौरीले हाम्रा विभिन्न खालका बाली नालीहरूलाई परागसेचन गरेर चाहिँ अझै उत्पादन वृद्धि गराएको हुन्छ। तर कतिपय किसानहरूलाई अझै पनि थाहा छैन परागसेचन गर्दा अथवा चाहिँ मौरी चर्न जाँदा चाहिँ त्यसमा भएको रस पनि चुसेर उत्पादन पनि कम हुने हो कि अथवा चाहिँ त्यो भनेर चाहिँ चरणमा गएका अथवा चाहिँ चरणमा लगेका किसानहरूलाई चाहिँ अलिकति जबरजस्ती निकाल्ने काम अथवा चाहिँ उहाँहरूलाई गाली गलौज गर्ने काम पनि भइरहेको छ। यसलाई चाहिँ कसरी प्रश्नाउनुहुन्छ यहाँले? हाम्रा मौरी पालन किसान दाजुभाइ यो केही मात्रामा भइरहेको छ। हजुर, यो किसान दाजुभाइ अलिकति चाहिँ चेतनाको कमी भएको कारणले गर्दाखेरि है मौरी चरेको चाहिँ जुन चाहिँ हरेक चाहिँ बाली नाली भयो है, फलफुल बिरुवा भयो
35-50% उत्पादन बढ्छ है। तर यो चाहिँ हामीले किसानलाई बुझाउन नसकेका कारणले र मौरी पालन किसानहरूलाई हामीले बुझाउन नसकेको कारणले है त्यो चाहिँ अलिकति चाहिँ यो यसमा चाहिँ के छैन, यो मौरी चर्यो भने अब अन्त देशमा चाहिँ मौरी चराए बापत शुल्क तिर्नुपर्छ है। अब हाम्रो देशमा के छैन, अब यो किसान कहाँ चाहिँ मौरी त्यो जाँदाखेरि समुदायमा के छन्, जस्तै अब यहाँ चितवनको मौरीलाई दाङमा चराउनमा लैजान्छन् मेलिफेर है। दाङका किसानहरूले के छैन, त्यहाँ धेरै मौरी पालेका छन् है समुदायमा, अनि उनीहरूले आफ्नो आफ्नो चाहिँ यो सामुदायिकको कारणले पनि है बाहिरको मौरी नराख्ने भनेर उनीहरू त्यस आफ्नो त्यो नीति बनाएर उनीहरूले है त्यसरी अलिकति चेतनाको त्यो नबुझेर के थिएन है, त्यो मौरीमा चाहिँ अलिकति त्यस्तो समस्या आइरहेको छ। जस्तो व्यावसायिक रूपमै मौरी पालन गर्नेहरूलाई त यो जानकारी पनि सर, कतिपय किसानहरूलाई अहिले त जानकारी भइसकेको छ, केही मात्रामा मात्रै अहिले पनि समस्या आउँछ भन्न खोजेँ मैले। अब जस्तो सर यहाँले भन्दै गर्दा चाहिँ दिन प्रतिदिन बजार बाक्लिँदैछ, बजार फराकिलो बन्दैछ, यो समयमा विभिन्न खालका मौरीको जुन हामीले अब हाम्रो नेपाली बजारमा त धेरै जसो चाहिँ मौरीजन्य पदार्थ अन्तर्गत जुन मह मात्रै बढी खपत हुन्छ, सेवन पनि हुन्छ र अन्य प्रोडक्टहरू पनि धेरै बनाउन सकिन्छ। अलिकति मह लगायत अन्य बायो प्रोडक्ट चाहिँ के बनाउन सकिन्छ? हामी नेपालमा चाहिँ यो मौरीबाट मह मात्र हामी उत्पादन गर्दैनौँ है। अब अहिले मौरीबाट के छैन, यो आय आर्जनको लागि अब चाहिँ यो एउटा कुट चाहिँ है, कुट उत्पादन गरेर पनि बिक्री गर्न सकिन्छ। जस्तै बुढाबुढीलाई कुट यो प्रोटिन पुग्दैन है, बच्चाहरूले प्रोटिन पुग्दैन। पुलेन ट्र्यापबाट चाहिँ मौरीको घार अगाडि चाहिँ हामीले त्यो पुलेन ट्र्याप राखेर है, अब मौरीले जहिले पनि बिहान पख चाहिँ कुट ओसार्छ है, त्यसपछि 9-10 बजेपछि पुष्परस्त्र पराग ओसार्छ। त्यो कुट ओसार्ने कारण के हो भने मौरीले आफ्ना छाउरा चाका हुर्काउनको लागि है, जस्तै के छैन, अब यो कर्मी मौरीको छाउरा चाका हुर्किनलाई 142 मिलिग्राम चाहिँ महको आवश्यक पर्छ र 135 मिलिग्राम है त्यो कुटको आवश्यकता पर्छ एउटा छाउरा कर्मी मौरीको छाउरा हुर्किनलाई, लार्वा हुर्किनलाई। त्यसको लागि बिहान पख जहिले पनि कुट ओसार्छ, त्यसपछि पुष्परस्त्र पराग ओसार्छ र कुटको महत्त्व, कुट पनि हामी उत्पादन गरेर बिक्री गरेर आयादन गर्न सकिन्छ है। त्यसपछि रोयल जेली चाहिँ जस्तै अब बेलायतको महारानीलाई नबुढियोस् भनेर हामी रोयल जेली खुवाउँछौँ, जहिले पनि रोयल जेली डेली खुवाउँछन् है। त्यही कारण रोयल जेली खायो भने मान्छे बुढो हुँदैन, मह खाँदाखेरि पनि मान्छे बुढो हुँदैन भने त्यो रोयल जेली चाहिँ उत्पादन गरेर पनि विदेशमा डलरको भावले बिक्री हुन्छ है। अब हामीले नेपालमा चाहिँ त्यो रोयल जेली उत्पादन अलि गर्न सकेका छैनौँ है। यसमा अलिकति हाम्रो चाहिँ अब सरकारी गैर सरकारी संस्था है, त्यसपछि गएर अब किसानहरूले पनि के छैन यो यसमा चाहिँ उत्पादन गर्न सकेका छैन। यो सम्भावना चाहिँ छ, त्यो सम्भावना छ हजुर। त्यो रोयल जेली पनि हामी उत्पादन गर्न सक्छौँ है, त्यो बेचेर पनि आय आर्जनमा चाहिँ टेवा पुग्न सक्छ। अनि अन्य के छैन, मौरी बिक्री गरेर पनि है, जस्तै मौरीको एउटा गोलाको चाहिँ खाली गारको चाहिँ 4000 पर्छ, त्यसमा मौरी चाहिँ 5 फ्रेम मौरी हालेर किसानले चाहिँ एक फ्रेमको 1000 गर्दा 9000 पर्छ। अपलोड अनुसार एउटा घार किन्नलाई 10000 जति पर्छ मौरी सहित है। अब 1 लाखको लगानी गर्यो भने किसानले, मौरी पाल्ने व्यवसाय किसानले है 10वटा गोला उसले गर्न सक्छ। तर यो मौरी कस्तो छ भने अलिकति चाहिँ यो पशुवस्तु गाई गोरु र कुखुरा पाले जस्तो हुँदैन है। यसमा अलिकति टेक्निक चाहिँ र तालिम लिएको, तालिम प्राप्त, रानी चिन्नु पर्यो, भाले चिन्नु पर्यो, कर्मी चिन्नु पर्यो है। अब यी मौरी नचिनेसम्म अलिकति चाहिँ राम्रो हुँदैन। यसमा चाहिँ मौरीजन्य यो अहिले एउटा विष, मौरीको बिग हुन्छ सर है, त्यो पोर्फिलिज भन्ने है, त्यो बिगबाट पनि मान्छेले बी भेनम थेरापी, त्योबाट पनि मान्छेले के छैन, अब एउटा मौरी टोकाए बाफतमा रागन बाथको लागि पनि 300 रुपियाँ लिने गरिरहेको छ। बी भेनम थेरापी है, अब शरीरमा रगत चलेन, ब्लड चलेन भने है जुकाबाट थेरापी गराउने, अनि मौरीबाट टोकाएर चाहिँ त्यो उपचार पद्धति गर्ने, अनि सर्पको विष जम्मा गरेर पनि त्यसरी उपचार गर्ने पद्धति आइसकेको छ अहिले। त्यसमा पनि सम्भावना छ, सम्भावना छ। बजारको समस्या त छैन, यहाँले पनि भनिराख्नु भएको छ। र हामीले सरस्वती हेर्दा चाहिँ आज प्रयोग उपभोग बढेको अवस्था छ, मह लगायतका प्रोडक्टको चाहिँ अब उत्पादन पनि राम्रै बढेको छ, किसानहरूको लागि सम्भावना पनि छ, यहाँले भनि पनि राख्नु भएको छ। जस्तो
अनुसन्धानको पाटोबाट त हामी सफल नै छौँ है। व्यावसायिक रूपमा जस्तो तालिम भने जस्तो लिन सक्यो अथवा चाहिँ विज्ञहरूका कुराहरू सुनेर अथवा तालिम लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ असफलता छैन नि है? छैन। नेपालमा चाहिँ यो वन जङ्गल हेर्ने हो भने है 10 लाख गोलासम्म पाल्न सक्ने क्षमता छ। तर हामीले चाहिँ अहिलेसम्म किसानहरू चाहिँ यो मौरी पालनमा चाहिँ 25,000 किसानले मात्रै है मौरी व्यवसाय गरिराखेका छन् र मौरी गोला देशैभरिको मैले कुरा गरिराखेको छु है। यसमा चाहिँ के छैन, अब एपी सेराना जातको चाहिँ झन्डै के छैन यो 50,000 चाहिँ मेलिफेरा जातको मौरी पालिएको छ है। 1,80,000 चाहिँ एपी सेराना जातको मौरीको गोला चाहिँ पालिएको छ। झन्डै हामीले के छैन 2 लाख चाहिँ है 2 लाख भन्दा बढीको चाहिँ हाम्रो किसान दाजुभाइहरूले चाहिँ यो मौरी पालिरहेका छन् देशभरि किसान है। र यसमा चाहिँ अब मौरीको यो चाहिँ र यो चाहिँ बजार चाहिँ एकदम राम्रो छ के छैन, हामीले पुर्याउन सकेका छैनौँ उत्पादन। अब सम्भावना यहाँले भनिराख्नु भएको छ जस्तो अलिकति मैले कार्यक्षेत्रको हिसाबले पनि अहिले यहाँहरू मौरी विकास केन्द्र गोदावरीबाट चाहिँ के गरिराख्नु भएको छ? कोभिडले अलिकति असर पर्यो, अब फेरि सुरुवात गर्दैछौँ विभिन्न कार्यक्रमहरू यहाँले भनिराख्नु भएको थियो। हजुर, अब यो अहिले अब यो केन्द्र प्रदेश स्थानीय सरकार राख्या हुनाले है अब नेपालका कृषक दाजुभाइहरूलाई अब अहिले मौरी पालनको साधना ट्रेडिङ चाहिँ सिम्पल ट्रेडिङहरू चाहिँ तपाईँको प्रदेश अन्तर्गत ज्ञान केन्द्र भयो है। त्यसपछि स्थानीय निकाय, नगरपालिका, महानगर, उपमहानगरपालिका त्यस्तोमा चाहिँ हाम्रो कृषिका चाहिँ कार्यक्रम, किसानलाई अनुदानका कार्यक्रम सिधै चाहिँ तपाईँको स्थानीय निकाय अन्तर्गत राखिदिएको छ, प्रदेश मन्त्रालय अन्तर्गत राखेको छ, त्यहाँबाट पनि सेवा लिन सक्नुहुन्छ। अब सर हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। मौरी पालन व्यवसाय गर्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू र तालिमको सबैभन्दा महत्त्वपूर्ण आवश्यक भनेर यहाँले भन्नुभएको छ, त्यो पनि विज्ञ मार्फत तालिम लिनु पर्यो भन्ने खालको यहाँको सन्देश त रहन्छ नै। तालिममा के हुन्छ मौरी पालनको तालिममा चाहिँ? मौरी पालनको तालिममा चाहिँ अब मौरी स्रोत केन्द्र दर्ता गर्नु पर्यो भने, अब घर निर्माणको तालिम चाहियो भने है हजुरहरूले मौरी विकास केन्द्र गोदावरीमा चाहिँ तपाईँले सम्पर्क गर्नुहुन्छ। गोदावरीको इमेल एड्रेस है फोनमा चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ हामीले चाहिँ राख्न सक्छौँ है। त्यसपछि मौरी जन्ने यो उपकरणहरू, निर्माण सामग्री, मौरी व्यवसायहरू गरेका मौरी पालन व्यवसाय है। व्यवसाय भन्नाले 60 भन्दा माथितिर पालेकोलाई हामी व्यवसाय मान्छौँ है। त्यहाँ 60 घरभन्दा माथितिरकोलाई, त्यसपछि जति पनि हुनु पर्यो तलीकोलाई अलिकति सेवाटेवा हामी दिन्छौँ है। त्यो व्यवसायी रूपले हामी त्यसले व्यवसाय मान्दैनौँ के छैन। त्यही कारणले किसानहरूले पनि के छैन बढी से बढी मौरी पाल्नु पर्यो। त्यसपछि त्यो मौरी जन्ने चाहिँ अब त्यो यो मह उत्पादन गरेर र सबैलाई के छैन अब राज्यले नै पुर्याउनु पर्यो। सर तालिम भनेपछि तालिमको पनि क्याटेगोरी हुन्छ यसमा? तालिमको पनि यसमा के छैन अब व्यवसाय किसानहरू पालेको होइन र स्रोत केन्द्र दर्ता गर्नको लागि चाहिँ अब नेपाल सरकारको उनीहरूले प्रमाणपत्र दिनलाई होइन आधिकारिक चाहिँ हामीले चाहिँ ट्रेडिङ दिएर तिनीलाई सर्टिफिकेट दिनुपर्ने हुन्छ किसानलाई। मौरी स्रोत दर्ता गर्नलाई आधिकारिक सर्टिफिकेट चाहिन्छ। त्यो सर्टिफिकेटको लागि चाहिँ अब यो घर निर्माणको 15 दिनको ट्रेडिङ हुन्छ। जस्तो सर हामीले अनि रानीको चाहिँ 21 दिनसम्म यहीँ बस्नुपर्ने हुन्छ है। त्यस्तै अरू केही छैन यो मह व्यवसायको होइन झन्डै गुणस्तरको चाहिँ महको चाहिँ 15 दिने हुन्छ। अनि सर एउटा कल्ले छ अनि निष्कर्षमा यो कुराकानीलाई सर यहाँले भन्दै हुनुहुन्थ्यो जस्तो तालिम हामीले बाहिरबाट हेर्दा चाहिँ एउटै खालको तालिम होला जस्तो लाग्थ्यो, तर तालिमको पनि क्याटेगोरी भन्नुभएछ है? हजुर, तालिम चाहिँ विभिन्न थरीको तालिम हुन्छ है। अब केन्द्रमा दिने अब किसानहरूको लागि मौरी पालन व्यवसाय गरेका किसानको लागि है तिनीहरूलाई चाहिँ अब घर निर्माण भयो, त्यसपछि मौरी जन्ने चाहिँ रोयल जेली बनाउने, कुट बनाउने अनि मौरी उपकरण चाहिँ त्यो मह मदानीबाट मह निकाल्ने तरिकाहरू है किसान व्यावसायिक तरिकाले उनीहरूलाई चाहिँ प्रशोधनको लागि अब स्टिलको चाहिँ फलामको खिया लाग्छ उनीहरूलाई धेरै कुरा सिकाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यो आधार शाखा चाहिँ खेर गएको मैन पनि बाट पनि है झन्डै महभन्दा पनि त्यो आधार शाखा 1600 रुपियाँ किलोमा चाहिँ बिक्री हुन्छ। त्योबाट पनि चाहिँ किसानहरूले आय आर्जन गरेर पैसा कमाउन सक्नुहुन्छ। हामी अन्तिम मित्रलाई स्वागत गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? नुवाकोटबाट अर्जुन तामाङ हो सर। अर्जुन तामाङ है। अर्जुनजी आराम हुनुहुन्छ है? हजुर। यहाँको जिज्ञासा के छ अहिले अर्जुनजी? हजुर जिज्ञासा के छ? मौरी सम्बन्धी हो सर। हाम्रो विज्ञ सर हुनुहुन्छ कि प्राविधिक सर हुनुहुन्छ? होइन उहाँले विज्ञ नै हुनुहुन्छ। हजुर विज्ञ हुनुहुन्छ। उहाँले भन्नुभयो अब 60 घरदेखि माथिकोलाई चाहिँ प्राथमिकता दिने भन्नुभयो होइन? हजुर। तर अब हाम्रो चाहिँ गुनासो कस्तो भने हामी त अब सानो किसान अब भयो होइन,
अब 10-20 घर अर्जुनजी तपाईँको निकै महत्त्वपूर्ण प्रश्न हो यहाँको, र मैले पनि अहिले सरलाई ठ्याक्कै यो विषयमा सोध्न पनि खोजेको थिएँ। 60 घर भनेको ठुलो लगानी पनि हो। 30-40 घरलाई अथवा त्योभन्दा तललाई चाहिँ किसान नै मानिँदैन अथवा के छ भन्न खोजेको थिएँ। यो विषयमा सरले बताउनुहुन्छ। हजुर, त्यही त अब गरिबलाई माथि उचाल्ने अब सरकारको नीति हो भने त सानो किसानलाई प्राथमिकता दिनुपर्ने, तर ठुलो ठुलो व्यवसायले मात्रै जुनै पनि चिजमा नि सर होइन, जुनै अब अनुदानमा पनि ठुलो मान्छेलाई मात्रै दिइरहेको देखिन्छ हामीले होइन। अब हामी गरिबको गुनासो भनौँ न सर। ल धन्यवाद सर। यो किसिमले यही कार्यक्रम मार्फत पनि म के जानकारी गर्छु भने सर होइन, म अलिअलि मौरी पालन उत्पादन गर्छु होइन, बिक्री पनि गर्छु के। हजुर, मौरी वर्षको अलिअलि बिक्री पनि गर्छु। कुनै अब किसानहरूलाई, त्यस्तो सानो किसानहरूलाई अब मौरीको आवश्यक छ भने मसँग सम्पर्क गर्नु होला भनेर यही कार्यक्रम मार्फत तपाईँको अर्जुनजी तपाईँको नम्बर चाहिँ सेयर गरिदिनु न एकचोटि है, कसैलाई आवश्यक पर्यो भने तपाईँले डाइरेक्ट फोन गर्नु। हजुर, नम्बर मेरो 9861 085 089 085 089। यो हामीले एउटा किसानको प्रतिनिधि खालको कसैलाई आवश्यक पर्यो भने डाइरेक्ट फोन गर्नु होला भनेर मैले सेयर गरेको छु। गुनासो त अघि नै मैले सरलाई भनिहालेँ होइन सर, अब यो राज्यले गरेको व्यवस्था चाहिँ अब गरिबको लागि चाहिँ केही पनि होइन रहेछ कि जस्तो लाग्छ कि। होइन, तपाईँको महत्त्वपूर्ण जिज्ञासा छ है, तपाईँलाई अहिले बिदा गर्छौँ अर्जुनजी, टेलिभिजनबाट हेर्दै गर्नु होला हामीलाई है। धन सर, यो जिज्ञासा मैले पनि प्रश्न सोध्नेवालै थिएँ त्यो, किनकि यो 60 घरभन्दा तलकोलाई चाहिँ किसानको दर्जा नै नपाउने अवस्था हो भन्ने खालको उहाँको एउटा प्रतिनिधि खालको जिज्ञासा रह्यो। होइन, हामीले चाहिँ 1-2 घर पाल्ने किसानदेखि लिएर उनीहरूलाई होइन यो स्रोत केन्द्रमा चाहिँ दर्ता गर्नको लागि होइन, त्योभन्दा माथि व्यवसाय किसानको लागि यो 50-60 भन्दा माथिको पालेकोलाई चाहिँ व्यवसाय किसान मान्छ है। र तलतिरका किसानहरूले पनि सिकाउने कुरामा अरू कुरामा त हाम्रो त्यो छँदैछ कि उनीहरूलाई हामी स्रोत केन्द्रको रूपमा दर्ता गर्नलाई चाहिँ बढी हुनु पर्यो। इन्डिभिजुअल रूपमा अब 10 घर 20 घर अथवा 2-4 घर अथवा 20-40 घर होइन, यस्तो गर्ने पनि किसानको दर्जा त हुन्छ के छन्। त्यस्तो 2-4 घर पालेका किसानहरू पनि 10-20 घर पनि पालेका छन् है, तिनीहरूलाई पनि सेवा नदिनेको भनेको होइन है, सेवा त सबैले पाउँछन्, तर चाहिँ व्यवसायिक तरिकाले पालिदिनु पर्यो मौरी चाहिँ, त्यो भन्न खोजेको थिएँ। अरू कार्यक्रम केही छन् त्यस्ता घर अनुदान अथवा अन्य केही कार्यक्रमहरू छन् यहाँहरूको अहिले यो सालको लागि? यो हाम्रो चाहिँ यो अनुदानको कार्यक्रम अहिले केही पनि छैन है। अब किसानलाई के छैन, अब एउटा घर निर्माणको ट्रेडिङ हो, त्यसपछि गएर ट्रेनिङ चाहिँ निःशुल्क नै हुन्छ। त्यो ट्रेडिङमा चाहिँ हामी किसानलाई आते जाते होइन, हामी नेपाल सरकारले बेहोर्छ उनीहरूलाई होइन, आते जाते यहाँ बस्नु खर्च जाँदाखेरि पनि हामी दिन्छौँ होइन। ठिक छ, भनेपछि अहिले तत्काल हुन लागेको तालिम पनि अब आह्वान गरिसक्नु भएको छ यहाँ? अब भइसकेको छ, एकजना प्रास नाप्रास यो फाल्गुनदेखि सुरु हुन्छ है। यो 15 दिने चाहिँ एउटा टट तालिम छ है। फाल्गुनको कतिबाट छ? फाल्गुनको अब गते हाम्रो निश्चित भएको छैन है। ठिक छ, तालिम हुँदैछ है। अब यहाँहरूलाई कोर्डिनेसन गरेपछि धेरै कुराहरू जानकारी प्राप्त हुन्छ। सर, केही कुराहरू अपुरा पनि रहे, हाम्रो समय सकिन सकेको छ, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई है, मौरीको सम्भावना धेरै छ, तराईदेखि हिमालयसम्म। तपाईँहरूले केही छैन, पूर्व मेची पश्चिम महाकालीसम्म हाम्रा प्राकृतिक चर्ने बोट बिरुवा धेरै भए हुनाले तपाईँहरूले मौरी पालन व्यवसायबाट है धेरै आम्दानी लिन सक्नुहुन्छ। तपाईँले व्यवसाय गरेर आय आर्जन गर्नुहोस् भन्ने म त्यही भन्न चाहन्छु। सर, निकै महत्त्वपूर्ण विषय, यहाँको कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न सर, किनकि धेरै किसानहरूलाई मैले अगाडि पनि भनेको थिएँ। मेरो 97 49 50 18 54 97 49 50 18 54 18 54 मैले फेरि पनि सेयर गर्न चाहन्छु, 97 49 50 50 18 54 है। हुन्छ सर, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विषय र हाम्रा किसानहरूलाई कन्फ्युजन भएका कुराहरूलाई पनि सल्युसन खोजिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार, मेरो पनि सबैलाई धन्यवाद छ। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या जिज्ञासा अनियोल गुनासाहरू छन् भने 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।